कस्तो खतरा ब्रेक हालिदिएको बस जीले नि। आज चाहिँ म ठ्याक्कै लाएर काममा गएर आएँ ठ्याक्कै। म चाहिँ 9 बजीदेखि काम हो नि त, 9 बजीदेखि टक्क काम स्टार्ट हुन्छ। अनि त्यसपछि ठ्याक्क लाएर फिक्स सक्न चाहिँ अब त्यही कहिले 3 बज्यो, कहिले 2 बजी, कहिले 12 साढेमै सक्छ होइन। काम भनेको त्यस्तै छ मेरो होइन। अनि त्यही छ, त्यस्तै छ। अब के भन्नु त होला होइन। म चाहिँ अहिले को कम्पनीमा काम गर्छु। सुरुमा चाहिँ म केमा काम गर्थेँ भन्दाखेरि म काठमाडौँ आएर, गाउँबाट काठमाडौँ आएर सुरुमा म ज्यामी काम गर्थेँ। अनि त्यसपछि अहिले चाहिँ म टक्कै लाएर उयसमा छु, के भन्छ अच्छा जाडो नि यार मासाला, काठमाडौँमा त जाडो लाग्छ त हौ। अहिले चाहिँ केमा छु भने कोक कम्पनीमा काम गर्छु होइन। अनि त्यही त यो सब हाम्रो कोक झार्छौँ क्या यतातिर, यो होटलमा भयो होइन। हक्का कोक झार्ने होइन, हुई गर्ने सक्यो कामै। मस्त छ भनौँ न काम त होइन। अब रमाइलै छ अहिलेसम्म त होइन। काठमाडौँमा यसो अब आफूले खानु चाहिँ पुग्छ भनौँ न। अब त्यस्तै हो, अरू त के भन्छ र होइन। अनि यो हाफ टी सर्ट लगाएर आएको त बाफ्रे जाडो त यार बबाल हुने रहेछ त। दिउँसो चाहिँ यस्तो चर्को घाम आउँछ, राति पुलिसी लास्ट जाडो हुन्छ क्या फेरि यो काठमाडौँतिर चाहिँ। के भएको होला है मा कसम। आँखैले बोल मायालु मनैले बोले त कसले पो सुन्छ र। सो गाइज, अनि मेरो खासमा 14 बजी जानुको मेन उद्देश्य चाहिँ म केही समयपछि भन्दैछु होइन। अहिले चाहिँ म भन्दिनँ। आउँछ त्यसको नि होइन। ल के हो यो बाजे यार, एक पाइलाले हिँड्छ त। गाह्रो छ काठमाडौँमा, गाह्रो छ। मान्छेहरू एक पेटको लागि के गर्छन् त काठमाडौँमा थाहा छ त। मान्छेहरू एक पेट पाल्नको लागि काठमाडौँमा हत्या गर्छ, धाउ गर्छ क्या। सो त्यही गाइज, अब तर त के भन्नु र होइन। ओ साथी हो, यो मल पनि एक दिन छिर्नुपर्छ ल। हामी टक्क लाएर के छिर्नुपर्छ अनि हामी एज गर्नुपर्छ ल साथी। साला यार उ त्यो हो क्या, के भन्छ भने नि पहिला के हामी क्या म सुरुमा स्कुल छोड्दाखेरि क्या होइन, म आर्ट्समा मात्रै पढेँ अन्त। अनि मैले स्कुल छाड्दा चाहिँ के गरेँ भन्दाखेरि नि, कसरी स्कुल छाडेँ भन्दाखेरि नि मलाई चाहिँ साह्रो त्यो के भन्छ अब हुन्छ नि त ट्र्याक्टर मन पराउने क्या। गाउँतिर त अहिले ट्र्याक्टर कुद्छ नि त, साह्रो मन पराउने क्या ट्र्याक्टरमा कुदि हिँड्ने होइन। एकजना गाउँकै दाइ थियो क्या, आफ्नै दाइ जस्तै होइन। अनि उसँग चाहिँ ट्र्याक्टरमा हिँडियो क्या, धेरै हिँड्यो ट्र्याक्टरमा। अब स्कुल जाने जस्तो गर्दै होइन, कहिले ट्र्याक्टरमा कहिले केमा होइन। मैले बिहालिन त्यसरी दिएको क्या, कसम भने हातको बिहालिन त्यसरी दिएको। म राम्रोसँग परेन नि त। अनि त्यसपछि त्यसरी ट्र्याक्टरमा कुदियो। एकजना नाम त नभनौँ, मेरै अलिक मभन्दा ठुलै होइन, मभन्दा ठुलै यसको तर केटा थियो क्या एकजना भनौँ न होइन। सायद त्यसले यो भिडियो हेर्छौ भने टक्क लाएर कमेन्ट गरिदेऊ न, कमेन्ट गरिदेऊ। अब त्यसमै थाहा पाइन्छ नि, थाहा पाउनुहुन्छ होइन को रहेछ भनेर त्यसमै थाहा पाउनुहुन्छ नि त होइन। कमेन्ट चाहिँ गरिदियो ल भिडियो हेर्छस् भने। अनि त्यसपछि हामी त्यसो कुद्थ्यौँ क्या। अनि त्यो कहिलेकाहीँ कया भन्ने तल्ला थियो क्या, हाम्रो गाउँको तल्ल। त्यही भनौँ न बालु लिन जानुपर्ने क्या ट्र्याक्टरमा। अनि त्यसपछि गइन्थ्यो कसम। त्यो माथि डाँडामा आएर जिउ किनेर होइन
खाइ नसकेको डिउहरू है ड्याम ड्याम फुटाउने होइन चप्पल बाजी खेल्ने चप्पलले हिर्काउने होइन त्यस्तो गरिन्थ्यो क्या अनि त्यसरी नै अब बालापनहरू गयो क्या होइन अब अहिले त्यो दाइ विदेशमा छ होइन त्यो अर्को साथी भनेको चाहिँ गाउँतिरै छ होइन के गर्नु त अब यस्तै रहेछ क्या लाइफ अब भेट्ने होइन 1-2 वर्ष 3-4 वर्ष एकै ठाउँ बस्ने होइन अनि त्यसपछि लास्टमा गएर छुट्ने क्या के गर्नु त गाह्रो छ नि होइन हाम्रो मामाजी पो रहेछ ल भाषा मात्ने हो यार मामाजीले म त कटिहाल्छु यार माछा माथि भन्दा ल्याङ हुन्छ फेरि यार माछा त अरू त डर छैन लाइसेन्स छैन क्या होइन लाइसेन्स पनि भयो नि फेरि सानोतिनो कुदाइँदैन नि अनि त्यस्तो गरिन्थ्यो क्या होइन अहिले केटाहरू कोही आफ्नो व्यवहारले गर्दाखेरि टाढो छन् कोही किनले गर्दा टाढो छन् यो यस्तै रहेछ क्या भेटेपछि छुट्नै पर्छ अब होइन के गर्नु होइन नभेटेको भए ठिकै हुन्थ्यो तर सम्झना चाहिँ लास्ट छ क्या केटाहरू सम्झना लास्ट छ होइन म यहीँबाट भन्छु क्या केटा हौ सम्झना लास्ट छ होइन के गर्नु त अब त्यो पल फेरि आउँछ क्या कुनै दिन होइन केटा हो सफल त भएपछि त्यो पल आउँछ याद राख होइन कुनै न कुनै टाइममा त भेटिन्छ नि त होइन आफ्नो इच्छा सपना पुरा गरेपछि भेट्नुपर्छ ल पहिला हामी जुन ठाउँमा भेटिन्थ्यो त्यही ठाउँमा भेट्नुपर्छ ल केटा हो अनि त्यही हो गाइस मेरो बालापनहरू त मजाको पो छ नि त हो रफ नकुदाउनु पर्ने हो त ठिक छ यस्ता मुला रफ नकुदाउनु कसले भनेको छ र तर मेरो यो पछाडिको ब्रेकै फेल भएको छ क्या अहिले हाललाई ब्रेक प्याड सक्यो कि के भयो जे भयो नि ठिक छ होइन सो त्यही हो अनि बालापनहरू त्यस्तै छ होइन रमाइलो छ अब साथी अब ह्याहरू गरियो हिँडियो होइन अहिले त साथी छैन क्या होइन जुन टाइममा रमाइलो गरिन्थ्यो त्यो टाइमको साथीहरू अहिले छैन क्या जुन टाइममा त्यो टाइममा हामीले व्यवहारिक कुराहरू गरिँदैन थियो क्या कसम भने क्या होइन हस्केल गर्ने रमाइलो गर्ने आज यसको घरमा सुतौँ भोलि त्यसको घरमा सुतौँ आज यो खाउँ भोलि त्यो खाउँ त्यसको टेन्सन थियो अरू त्यही टेन्सन थिएन क्या चिल लाइफ क्या अहिलेको लाइफ र त्यो लाइफ कति डिफ्रेन्स छ क्या